नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरु, आज म तपाईलाई यो भिडियोमा eSewa एप्स को आईडी कसरी बनाउने, eSewa आईडी कसरी क्रिएट गर्ने भनेर सिकाउँदै छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला। तपाईले एन्ड्रोइड मोबाइल अथवा आइफोनबाट पनि बनाउन सक्नुहुन्छ, म आइफोनमा लगेर सिकाउँदै छु तपाईहरुलाई। तपाईहरुले एन्ड्रोइडबाट पनि उस्तै हो तरिका। सबभन्दा पहिला हामीले आफ्नो आइफोन अथवा एन्ड्रोइड मोबाइल को एप्स में गए eSewa एप्स लाई डाउनलोड गर्नुपर्ने हुन्छ। सर्च गर्नुहोला, एप्स में गए सर्च गर्नुहोला, eSewa लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुको eSewa एप्स सो हुन्छ। त्यसपछि तपाईहरुले गेट में क्लिक गरेर यसलाई इन्स्टल गर्नुहोला। तपाईहरुको एन्ड्रोइड चलाउँदै हुनुहुन्छ भने पनि एन्ड्रोइडबाट पनि यही हो तरिका। तपाईहरुले गेट में क्लिक गरेर इन्स्टल गर्नुहोला त्यो eSewa एप्स लाई। इन्स्टल गरिसकेपछि यस्तो ओपन देखाउँछ। अब तपाईहरु यहाँबाट ओपन गर्न पनि सक्नुहुन्छ। तपाईहरु ब्याकग्राउन्डमा गएर तपाईहरुको एप्सबाट पनि ओपन गर्न सक्नुहुन्छ। म ब्याकग्राउन्डमा जान्छु। eSewa एप्स यहाँ इन्स्टल भइसकेको छ, त्यसलाई क्लिक गरेर ओपन गर्नु होला। त्यसपछि यहाँबाट तपाईहरुले परमिसन दिनुपर्ने हुन्छ, अलाउमा क्लिक गर्नु होला। अब अलाउमा क्लिक गरिसकेपछि तपाईहरुले सबभन्दा पहिला मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुको मोबाइल नम्बर नि तपाईहरुको आईडी हुन्छ, त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल नम्बरलाई मोबाइल नम्बरको अप्सनमा राख्नु होला। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईहरुले सबमिट को अप्सनमा क्लिक गर्नु होला। अब सबमिटमा क्लिक गरिसकेपछि एकैछिन लोड लिन्छ, यहाँ हेर्न सक्नुहुनेछ। अब यस्तो इन्टरफेस आउँछ। तपाईहरुले यहाँबाट नेक्स्ट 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 गर्दै जानु होला। यहाँबाट तपाईहरुले अब नेक्स्टमा क्लिक गर्नु होला, फेरि पनि नेक्स्टमा क्लिक गर्नु होला, फेरि पनि नेक्स्टमा क्लिक गर्नु होला। यसरी नेक्स्ट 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 गरेर अगाडि बढ्नु होला। यहाँ नेक्स्टमा क्लिक गर्दै जानु होला। अब तपाईहरुले यहाँनिर यस्तो इन्टरफेस आउँछ, यहाँनिरबाट गेट स्टार्टेडमा क्लिक गर्नुहोला। अब गेट स्टार्टेडमा क्लिक गरेर तपाईहरुले एलाउमा क्लिक गरेर पर्मिसन दिनुपर्ने हुन्छ। एलाउमा क्लिक गर्नुहोला, लोकेसन एलाउ गर्नुपर्ने हुन्छ। एलाउमा क्लिक गरिदिनु होला यो एलाउको अप्सनमा। अब एलाउमा क्लिक गरिसकेपछि तपाईहरुले माथितिर एउटा टिक देख्दै हुनुहुन्छ, यो ठाउँमा माथितिर यहाँनिरबाट टिकमा क्लिक गरिदिनु होला यो ठाउँमा। अब यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले आईडी बनाउन सक्नुहुनेछ। तपाईहरुको आईडी छ भने लगइनमा क्लिक गरेर तपाईहरु आफ्नो आईडी राखेर भित्र छिर्न सक्नुहुनेछ। हामीसँग आईडी छैन, आईडी बनाउन गइरहेका छौँ eSewa को आईडी भने हामी साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। यो साइन अपमा क्लिक गर्नु होला। अब साइन अपमा क्लिक गरेर रेजिस्ट्रेसन भन्छ। तपाईहरुले सबभन्दा पहिला आफ्नो मोबाइल नम्बर राख्नु होला। अघि जुन नम्बर राख्नु भएको थियो त्यही मोबाइल नम्बरलाई तपाईहरुले यहाँनिरबाट राख्नु होला। अब मोबाइल नम्बरलाई राखेर तल्लोमा तपाईहरुले फुल नेम भनेको छ, तपाईहरुको आफ्नो नागरिकतामा जे नाम छ त्यो नामलाई तपाईहरुले यहाँनिर राख्नु होला। तपाईहरुको नागरिकता पासवर्ड पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्समा जे नाम छ त्यो नामलाई तपाईहरुले यहाँनिर फुल नेम भनेको ठाउँमा जस्ताको तस्तै राख्नु होला। आफ्नो नाम जेबाट तपाईहरु बनाउन चाहनुहुन्छ त्यसैको आधारमा तपाईहरुले यहाँ नाम राख्नु होला। अब नाम राखिसकेपछि तपाईहरुले तल्लोमा जेन्डर को अप्सन छ, यहाँबाट जेन्डर चुज गर्नुपर्ने हुन्छ, मेल फिमेल। तपाईहरुले यहाँनिर यो जेन्डर को अप्सन यो सेलेक्ट को अप्सनमा यो ठाउँमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेर एउटा छान्नु होला, तपाईहरु केटा केटी के हुनुहुन्छ त्यहाँबाट छान्नु होला। मैले मेल छाने। अब छानिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईहरुले एक्सेप्ट टर्म एन्ड कन्डिसन यो यसमा एक्सेप्ट गर्नुपर्ने हुन्छ। eSewa को टर्म्स एंड कंडीशन हुन्छ, यो हामीले यहाँनिर चेक लगाउनु पर्ने हुन्छ, यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यो चेकमा त्यो टिकमा टिक लगाइदिनु होला। यहाँ टिक लगाइसकेपछि अब प्रोसिड को अप्सन छ, यो प्रोसिड को अप्सनमा तपाईहरु क्लिक गर्नु होला। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिरबाट तपाईहरुलाई भेरिफिकेसन कोड आउँछ। जुन नम्बर तपाईहरुले राख्नु भएको थियो त्यो नम्बरमा 6 डिजिटको कोड आउँछ। त्यो 6 डिजिटको कोडलाई हामीले यहाँनिर राख्नुपर्ने हुन्छ भेरिफिकेसन गर्नको लागि। तपाईहरुको आफ्नो मेसेजमा जानु होला, मेसेजमा गएर हेर्नु होला, त्यहाँनिर ओटिपी कोड आएको हुनसक्छ। त्यो ओटिपी कोडलाई तपाईँहरूले त्यहाँनिर जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। 6 डिजिटको कोड हुन्छ। कहिलेकाहीँ तपाईँहरूले त्यही मोबाइल युज गर्दै हुनुहुन्छ भने अटो अपडेट हुन्छ ओटिपी कोड। अटो अपडेट भएन भने पनि मेसेजमा गएर तपाईँहरूले आफ्नो त्यो मेसेजमा ओटिपी कोड आएको हुन्छ, त्यो कोडलाई जस्ताको तस्तै यहाँ राख्नु होला। अब कोडलाई राखिसकेपछि तपाईँहरूले यहाँनिरबाट प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरेर भेरिफिकेसन सक्सेसफुल्ली भनेको छ, ओकेमा तपाईँहरूले यहाँनिर क्लिक गरिदिनु होला। अब यहाँबाट ओकेमा क्लिक गरिसकेपछि तपाईँहरूले एमपिन बनाउनु पर्ने हुन्छ। एमपिन भनेको एकदम इम्पोर्टेन्ट छ यो eSewa एप्सको लागि। तपाईँले एमपिन बनाउनु होला, तपाईँहरूले पैसा ट्रान्जेक्सन गर्नदेखि लिएर धेरै कुराको युज गर्नलाई एमपिन चाहिन्छ। तपाईँहरूलाई पछि कसैलाई पैसा ट्रान्सफर गर्न भयो, केही सेवा शुल्कहरू तिर्नका लागि भयो, सबै कामको लागि चाहिन्छ एमपिन। तपाईँहरूले बनाउनु होला।
तपाईले एमपिन माथि जे राख्नु भो तल पनि त्यही राख्नु होला, दुईटालाई सेम राख्नु होला। तपाईहरु झोकिनु भयो भने माथि तल मिस्टेक जस्तो लाग्यो भने तपाईले यो आँखाको चित्र देख्दै हुन्छ, दुईटैको आँखाको चित्रमा क्लिक गर्नु होला, सेम भयो कि भएन र के एमपिन राखेको छ भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ र तपाईले यसको स्क्रिनशट पनि लिन सक्नुहुन्छ, लिनु होला। यो एमपिन चिपपछि धेरै जरुरी हुन्छ, त्यसपछि त्यो एमपिन दुईटै सेम भइसकेपछि यो सबमिटमा क्लिक गर्दिनु होला। सबमिटमा क्लिक गरिसकेपछि सक्सेसफुल्ली भइसकेको छ, अब तपाईँले प्रोसिडमा क्लिक गरिदिनु होला। हाम्रो एनपिन पनि क्रिएट भइसकेको छ। अब तपाईँले यहाँनिरबाट आफ्नो एकाउन्टलाई लग गर्न चाहनुहुन्छ फेस आइडी, फिङ्गर आइडी अथवा केहीबाट भने माथि इनेबलमा क्लिक गरेर लग गर्नु होला। होइन तपाईँहरू लग गर्न चाहनुहुँदैन भने तल डिसेबलमा क्लिक गरेर अगाडि बढ्नुहोला। मैले लग गर्न चाहन्न भने म डिसेबलमा क्लिक गर्छु र अगाडि बढ्छु। तपाईँहरू केही लकहरू राख्न चाहनुहुन्छ आफ्नो एप्सको लागि भने तपाईँले इनेबलमा क्लिक गरेर अगाडि बढेर आफ्नो लक राख्नुहोला। मैले राखिनँ, त्यसपछि यहाँ हार्न सक्नुहुन्छ। हाम्रो आइडी क्रिएट भइसकेको छ, इसेवा एप्सको आइडी हामीले बनाइसकेका छौँ। अब यो आइडी हामीले युज गर्न सक्छौँ। यस्तो प्रकारले तपाईँले पनि सजिलो र छिटो तरिकाबाट आफ्नो इसेवाको आइडी बनाउनु होला। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। हस्त, धन्यवाद। जय नेपाल।